नमस्ते नमस्कार साथीहरु स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र साथीहरु आज हामी कुरा गर्छौं यस भिडियोमा विन्डोज 10 को भर्चुअल डेस्कटपको फिचरको बारेमा। यो फिचरलाई हजुर कसरी युज गर्न सक्नुहुन्छ भन्ने बारे म हजुरलाई भन्ने छु। र सिम्पली भर्चुअल डेस्कटप के हुन्छ भने हजुरले आफ्नो ल्यापटप अथवा कम्प्युटरको स्क्रिनमा जुन हजुरको एउटा स्क्रिन मात्र हुन्छ भने हजुर त्यहाँ भर्चुअल स्क्रिनहरु क्रिएट गरेर आफ्नो टास्कहरु गर्न सक्नुहुन्छ। मानौ हजुरसँग एउटा स्क्रिन छ, मसँग मानौ यो एउटा स्क्रिन छ जसमा यहाँ क्रोम र पावर पोइन्ट खुलेको छ। अब म यी एपहरुलाई क्लोज नगरिकन यी विन्डोजहरुलाई क्लोज नगरिकन अर्को भर्चुअल स्क्रिन चाहन्छु, क्लीन स्क्रिन चाहन्छु भने सिम्पली मैले आफ्नो किबोर्डमा केही कीहरु प्रेस गर्ने छु र एउटा भर्चुअल स्क्रिन यहाँ क्रिएट हुनेछ जुन एकदमै क्लीन हुनेछ। र यहाँ म फेरि पनि केही अरु एप्सहरु ओपन गरेर कामहरु गर्न सक्छु। त्यसैगरी अर्को स्क्रिन पनि क्रिएट गर्न सक्छु र यो भन्दा पहिलेको स्क्रिनमा पनि सिम्पली म केही की प्रेस गरेर जान सक्छु। यसैगरी मैले यो भिडियोमा हजुरलाई देखाउने छु। भिडियो सुरुदेखि लिएर अन्त्यसम्म राम्ररी हेर्नु होला। अब राम्ररी नोट गर्नु होला यो कुरालाई कसरी मैले क्रिएट गर्नेछु, कुन कीहरु प्रेस गर्नेछु त्यो म हजुरलाई स्क्रिनमा पनि देखाउने छु र भन्न पनि गइरहेको छु। सिम्पली हजुरले कन्ट्रोल प्लस विन्डोज प्लस डी प्रेस गर्नुभयो भने एउटा हजुरको भर्चुअल डेस्कटप क्रिएट हुनेछ। त्यसैगरी फेरि पनि हजुरले त्यही बटनहरु थिच्नु भयो भने कन्ट्रोल विन्डोज अनि डी प्रेस गर्नुभयो भने फेरि अर्को भर्चुअल डेस्कटप पनि ओपन हुनेछ। अब यी डेस्कटप बीचहरु स्विच कसरी गर्ने त? त्यसको लागि सिम्पली हजुरले कन्ट्रोल विन्डोज अनि लेफ्ट अरो अथवा राइट अरो की प्रेस गरेर आफ्नो भर्चुअल डेस्कटपहरु बीचमा स्विच गर्न सक्नुहुन्छ। नोट गरेर राख्नु होला। त्यसैगरी कतिवटा भर्चुअल डेस्कटपहरु खुलेको छन् त हजुरको ल्यापटप अथवा कम्प्युटरमा त्यो चेक गर्नलाई सिम्पली हजुरले विन्डोज अनि ट्याब की प्रेस गरेर हेर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ अहिले यहाँ तीनवटा डेस्कटप रहेको छ, डेस्कटप 1, डेस्कटप 2 र डेस्कटप 3। र यहीबाट पनि हजुरले अरु थप भर्चुअल डेस्कटपहरु क्रिएट गर्न सक्नुहुन्छ अथवा ती सर्टकट की पनि युज गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ न्यू डेस्कटपमा क्लिक गरेर हजुर अर्को भर्चुअल डेस्कटपहरु क्रिएट गर्न सक्नुहुन्छ र सिम्पली यसलाई यहीबाट क्लोज पनि गर्न सक्नुहुन्छ। तर मैले हजुरलाई अब सर्टकट की बताउनु छु यसलाई क्लोज कसरी गर्नु त? त्यसको लागि सिम्पली हजुरले आफ्नो किबोर्डमा कन्ट्रोल विन्डोज अनि एफ4 प्रेस गर्नु होला। एउटा डेस्कटप मेरो क्लोज भइसकेको छ। फेरि अर्को डेस्कटप क्लोज गर्छु र मैले अब अर्को डेस्कटप पनि क्लोज गरिसकेर आफ्नो सुरुको डेस्कटपमा आइसकेको छु, ओरिजिनल डेस्कटपमा। हस्त साथीहरु आजको भिडियोलाई यति नै। भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुस्, भिडियोलाई लाइक गर्नुस् र अरु साथीहरुसँग पनि शेयर गर्नुस् र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुस्। हस्त बाइ बाइ।